Hello everyone, welcome to this video. आज हामी यो भिडियोमा क्लास 10 को ग्रामर को मोडल सेट 10 को सोल्युसन गर्दै छौं है. So the first question is from question tag as always. Let me sing a song to question tag. Let me sing a song. Will you? के हुन्छ? Will you भनेर भयो. Let me sing a song. Will you? I haven't read your book yet into affirmative positive मा लाग्नु पर्यो. So haven't छ simply यसलाई हटाउने. I have read your book. Your book छ. यहाँ yet छ है. Yet केमा चेन्ज हुन्छ? Already मा चेन्ज हुन्छ. यो already लाई चाहिँ हामीले अगाडि राख्यो भने more correct हुन्छ. I have already read your book भन्दाखेरि बेटर हुन्छ है. नेक्स्ट our school starts at 10 o'clock भनेर छ. अब कहिले सुरु हुन्छ भनेर भयो. when क्वेशन बनाउनु पर्यो. सो यसलाई के भन्ने? when यहाँ starts छ does राख्ने. when does our school start भनेर भयो. क्वेशन मार्क राख्न छुट्याउनु भएन. when does our school start? Next one, we have to put the correct verb according to the tense. She usually design buildings भनेर छ. अब यो हेर्ने बित्तिकै हामीलाई के थाहा हुन्छ त? usually छ. usually भनेपछि सामान्यतया प्राय जसो भनेपछि कुन टेन्स हो? सिम्पल प्रेजेन्ट टेन्स हो. यो usually एडभर्ब देखेपछि usually, regularly, always, every day, often यस्तो वर्डहरु एडभर्बहरु देखेपछि हामीले के भन्ने त? यो सिम्पल प्रेजेन्ट टेन्स हो भनेर भन्ने. सो she usually designs. सो she छ verb 5 राख्ने. designs building भनेर भयो. The teacher said water freezes at 0 degrees Celsius. So the teacher said that यो सिम्पल प्रेजेन्ट टेन्समा छ. अब यसलाई सिम्पल पास्टमा लाग्ने. वाटर फ्रोज एट 0 डिग्री सेल्सियस हो त? होइन. किन होइन? यो युनिभर्सल ट्रुथ हो. युनिभर्सल ट्रुथ भयो भने के हुन्छ? यो जस्ताको तस्तै हुन्छ. सो द टिचर सेड दैट वाटर फ्रीजेस at 0 degrees Celsius. जस्ताको तस्तै राख्ने है. Okay, tigers are being killed indiscriminately भनेर छ. यसलाई एक्टिभमा लाग्नु पर्यो. अब एक्टिभमा लाग्दाखेरि सब्जेक्ट चाहियो. सो टाइगर्सलाई कसले मार्दैछ त? ओके, obviously हैन. सो टाइगर भनेपछि अब उसलाई मार्ने त अरु कुनै एनिमल हैन. सो people हैन. सो हन्टर्स भनेर भन्न सक्यो. पोचर्स भनेर भन्न सकियो है. सो हन्टर्स भने पनि भयो. और पोचर्स or people, poachers or people are killing. यहाँ being plus verb 3 छ. यो continuous tense हो. are killing the tigers indiscriminately भनेर हामीले यसरी गर्छौं है. यति गर्नुभयो भने 6 मा 6 आयो. सजिलो छ. अलिकति कन्सेप्ट चाहिन्छ ग्रामरको. जुन कुरा तपाईहरुले पढिसक्नु भएको छ. यदि छैन, गाह्रो छ, अप्ठ्यारो छ भनेदेखि हाम्रो प्रिभियस भिडियोजहरुको प्लेलिस्टमा हेर्नुस्. त्यहाँ हामीले सबै थ्योरिटिकल कुराहरु गरेका छौं है त. ओके, थ्यांक यू सो मच फर वाचिङ एन्ड वी हैव सल्भ सबै पास्ट क्वेशनहरु, मोडल क्वेशनहरु सल्भ गरेका छौं. यू क्यान वाच दोस भिडियोज. ओके गाइज, थ्यांक यू सो मच एन्ड आई विल सी यू इन द नेक्स्ट वन.